प्राइभेट स्कुल बन्द गरिदिउँ भन्छन्। किन बन्द गर्नु पर्यो प्राइभेट स्कुल? सरकारी स्कुलको क्वालिटी बढाउन कसको पैसा चिलाएको छ र यहाँ? आफै अभिभावकले आफ्ना बच्चाहरू सरकारी स्कुलमा हाल्न थालिहाल्छन् नि। प्राइभेटाइजेसन स्वतः मिनिमाइज हुन्छ शिक्षामा, होइन? त्यस कारणले शिक्षामा रहेको यो खाल्डो पहिला भरौँ, शिक्षाको अवसरलाई समान बनाऊ। सरकार जस्तो इन्डियामा तपाईँको आइआइटी, आइआइएम जस्ता इन्स्टिट्युटहरूलाई जुन आज मेरिट बेस्ड बनाइएको छ नि, हो यसरी मेरिट बेस्ड इन्स्टिट्युसनलाई प्रमोट गरौँ शिक्षामा, होइन? सार्वजनिक शिक्षाको गुणस्तर बढाउँ, एउटा पहिलो कुरा। दोस्रो, स्टार्टअप कल्चरलाई प्रमोट गरौँ। स्टार्टअप कल्चरलाई तपाईँको आइडिया, यो देशमा कुनै काम गर्ने आइडिया भयो भने गरिबभन्दा गरिब मान्छेले पनि फन्डै नपाएर उसको आइडिया चाहिँ सडेर नजाओस् क्या। उसले आफ्नो आइडियालाई प्रयोग गर्न पाओस्, सरकारले त्यो वातावरण सृजना गरोस्, होइन? यो स्टार्टअप कल्चरलाई प्रमोट गरौँ। अर्को चाहिँ तपाईँको जस्तो व्यावसायिक घरानाहरू जो छन्, यी व्यावसायिक घरानाहरूले धेरै लुप होलहरूको फाइदा पनि उठाइरहेका हुन्छन्। यी लुप होलहरूलाई पनि मिनिमाइज गर्दै जाउँ, यिनीहरूलाई अझ बढी वैध बनाऊ। जस्तो तपाईँ सिएसआर छुट्याउनुहुन्छ नि कम्पनीहरूको, सिएसआर छुट्याउनुहुन्छ। सिएसआर भनेको त उसले सामाजिक सेवामा लगाउनु पर्ने हो नि त, त्यो सिएसआरको रकम त, होइन? सिएसआर भनेर सर्टन पर्सेन्ट छुट्याइएको हुन्छ क्या, कम्पनीको आएको यति पर्सेन्ट चाहिँ समाजमा खर्च गर्नुपर्छ भनेर। उसले खर्च कहाँ गरिदिन्छ त? कन्सर्टमा खर्च गरिदिन्छ, फुटबल गेममा खर्च गरिदिन्छ, खालि उसको विज्ञापनका लागि, होइन? त्योभन्दा धेरै चाहिँ तपाईँको गम्भीर आवश्यकताहरू छन् नि त समाजमा। यहाँ त उपचार पाइराखेको छैन मान्छेले।